नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज म खरिदार दोस्रो पत्र विज्ञान विशेष महत्त्वपूर्ण वस्तुगत 50वटा प्रश्न लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यिनी एकदमै महत्त्वपूर्ण प्रश्न रहेका छन् साथीहरू। प्रश्न नम्बर 1, शुद्ध पानीको pH मान कति हुन्छ? 7। 2, तटस्थ पदार्थको pH मान कति हुन्छ? 7। 3, कागजको जुसको pH मान कति हुन्छ? 2.5। प्रश्न नम्बर 4, pH मान 7 भएको घोल कुन हो? न्यूट्रल। त्यसैगरी प्रश्न नम्बर 5, सबैभन्दा कडा अम्लको pH मान कति हुन्छ? 1। प्रश्न नम्बर 6, हाम्रो पेटमा पाइने अम्ल कुन हो? HCl अथवा हाइड्रोक्लोरिक एसिड। प्रश्न नम्बर 7, यदि कुनै तरल पदार्थमा रातो लिटमसमा डुबाउँदा निलोमा परिवर्तन हुन्छ भने त्यो पदार्थ कुन हो? क्षार हो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 8, पानीको विद्युत विच्छेदन गर्दा तामाको इलेक्ट्रोड प्रयोग गरिँदैन किनभने तामाले अक्सिजनसँग प्रतिक्रिया गर्छ। प्रश्न नम्बर 9, अम्लको कडापन के कुराले निर्धारण गर्दछ? घोलमा हाइड्रोजन आयोन निस्कने दर। प्रश्न नम्बर 10, नाइट्रिक एसिडको रासायनिक सूत्र अथवा आणविक सूत्र कुन हो? HNO3। प्रश्न नम्बर 11, क्षारीय घोलमा फेनोफ्थालिनको रङ कस्तो हुन्छ? पिङ्क। कति हुन्छ? 7। प्रश्न नम्बर 13, नाइट्रोजन र हाइड्रोजन बीच प्रतिक्रिया भई एमोनिया बन्ने प्रतिक्रिया कस्तो प्रकारको प्रतिक्रिया हो? संयोजन प्रतिक्रिया। प्रश्न नम्बर 14, चुनढुङ्गाको आणविक सूत्र, यसलाई रासायनिक सूत्र पनि भन्छ साथीहरू, कुन हो? CaCO3। प्रश्न नम्बर 15, वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति छ? 0.03%। प्रश्न नम्बर 16, कडा पानीको आणविक सूत्र कुन हो? H2O। प्रश्न नम्बर 17, H2C6 यौगिकको कुन यौगिकको नाम हो? इथेन। प्रश्न नम्बर 18, जल ग्यास कुन हो? CO+H2। प्रश्न नम्बर 19, पानीमा विद्युत विच्छेदन गर्दा अक्सिजन ग्यास केमा जम्मा हुन्छ? एनोड। प्रश्न नम्बर 20, नक्साको ब्लुप्रिन्ट निर्माण गर्दा प्रयोग गरिने ग्यास कुन हो? NH3 अथवा एमोनिया। प्रश्न नम्बर 21, ट्रक हुने अधातु कुन हो? आयोडिन। प्रश्न नम्बर 22, कुन अधातु सामान्य तापक्रम र चापमा तरल अवस्थामा रहन्छ? ब्रोमिन। प्रश्न नम्बर 23, कुन अधातु चाप र विद्युतको सुचालक हुन्छ? ग्राफाइट। प्रश्न नम्बर 24, हीरा, डायमन्ड, हो कार्बनको एउटा एलोट्रोफिक अवस्था। महत्त्वपूर्ण छ साथी, यो सोधिरहेछ। हुन त यिनी सबै प्रश्नहरू लोकसेवामा सोधिसकेका प्रश्नहरू रहेका छन् साथीहरू। त्यसैगरी प्रश्न नम्बर 25, विद्युत चिमभित्र राखिने ग्यास कुन हो? N2 अथवा नाइट्रोजन। प्रश्न नम्बर 26, हेमाटाइटबाट कुन धातु प्राप्त गर्न सकिन्छ? आइरन। प्रश्न नम्बर 27, प्लामको प्रमुख धातु कुन हो? हेमाटाइट। प्रश्न नम्बर 28, बक्साइट कुन धातुको प्रमुख धातु हो? एल्युमिनियम। प्रश्न नम्बर 29, प्लामको उम्लने तापक्रम कति हो? 2500 डिग्री सेल्सियस। प्रश्न नम्बर 30, सबैभन्दा कडा वस्तु कुन हो? प्रश्न नम्बर 31, ग्यालेना कुन धातुको धातु हो? सिसा। प्रश्न नम्बर 32, हेबर विधिद्वारा उत्पादन गरिने ग्यास कुन हो? NH3 अथवा एमोनिया। प्रश्न नम्बर 33, हाइड्रोजन ग्यास कसले पत्ता लगाएका थिए? हेरी केभेन्डिस। प्रश्न नम्बर 34, हर्न सिल्वरको आणविक सूत्र के हो? AgCl। प्रश्न नम्बर 35, प्रकृतिमा शुद्ध अवस्थामा पाइने धातु कुन हो? सुन। प्रश्न नम्बर 36, एउटै सूत्रमा बाँध्न सकिने हाइड्रोकार्बनहरूको समूहलाई के भनिन्छ? होमोलगस श्रृङ्खला।
प्रश्न नम्बर 37 एसिटाइनको आयुपेक नाम कुन हो? इथाइन। प्रश्न नम्बर 38 सबैभन्दा सरल संतृप्त हाइड्रोकार्बन कुन हो? मिथेन। प्रश्न नम्बर 39 अल्कोहलको फङ्सनल ग्रुप कुन हो? -OH। त्यसैगरी प्रश्न नम्बर 40 क्लोरोफर्मको आणविक सूत्र के हो? CHCl3। प्रश्न नम्बर 41 मादक पदार्थ बनाउन प्रयोग गर्ने अल्कोहल कुन हो? इथाइल अल्कोहल। प्रश्न नम्बर 42 अस्थायी कडापन हटाउन कुन विधि अपनाइन्छ? चुनपानीको प्रयोग। प्रश्न नम्बर 43 क्याल्सियम बाइकार्बोनेटको आणविक सूत्र के हो? CaHCO3 HCO3 को होल पावर 2। प्रश्न नम्बर 44 लफिङ ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? N2O अथवा नाइट्रस अक्साइड। प्रश्न नम्बर 45 सिमेन्ट बनाउन प्रयोग गर्ने कच्चा पदार्थ कुन हो? चुन ढुङ्गा र क्ले माटो। प्रश्न नम्बर 46 रातो रङको काँच बनाउन कुन धातुको अक्साइड प्रयोग गरिन्छ? कपर अक्साइड। प्रश्न नम्बर 47 PVC को पूरा नाम के हो? पोजिभिनाइल क्लोराइड। प्रश्न नम्बर 48 कार्बेट कस्तो प्रकारको रेसाबाट बनाइन्छ? सिन्थेटिक फाइबर। प्रश्न नम्बर 49 रासायनिक मल युरिया बनाउन कुन कुन ग्यासहरू प्रयोग गरिन्छ? CO2 र NH3 साथीहरू, कार्बन डाइअक्साइड र एमोनिया। त्यसैगरी आजको लागि अन्तिम प्रश्न बिरुवामा नाइट्रोजन तत्त्वको कमी के हुन्छ? पात पहेँलो हुन्छ। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।